सरकारले रुसी सेनामा कार्यरत मध्ये थप 7 जना नेपालीको निधन भएको पुष्टि गरेको छ। परराष्ट्र मन्त्रालयका अनुसार यसअघिका 10 जना समेत जोड्दा रुसी सेनामा कार्यरत 17 जना नेपालीको निधन भएको छ। तर रुसी सेनामा कार्यरत परिवारजनका तर्फबाट संकलन भएको तथ्याङ्क अनुसार रुसमा मृत्यु भएका 25 जना नेपालीको परिवारले काजक्रिया पनि गरिसकेका छन्। रुसी सेनामा कार्यरत थप 7 जना नेपाली नागरिकले ज्यान गुमाउनु भएको दुःखद समाचार प्राप्त भएको छ। परराष्ट्रको विज्ञप्तिमा भनिएको छ, धादिङका पूर्णबहादुर गुरुङ, जाजरकोटका नवीन शाही, उदयपुरका पदम बहादुर घिमिरे, झापाका गंगाराम अधिकारी, बागलुङका जित बहादुर विक, बाँकेका सञ्जय केसी र रसुवाका सुन्दर मुक्तानको निधन भएको परराष्ट्रले जनाएको छ। यसअघि सरकारले सार्वजनिक गरेको मृतक सूचीमा गोर्खाका सन्दीप थपलिया, कपिलवस्तुका रूपक कार्की, कास्कीका देवान राई, स्याङ्जाका प्रीतम कार्की, दोलखाका राजकुमार रोका, इलामका गंगाराम मोक्तान, दार्चुलाका कुन्दन सिंह नागल, स्याङ्जाका हरिप्रसाद अरियाल, कैलालीका भरबहादुर शाह र धादिङका राजकुमार गिरी उल्लेख छ। कन्सुलर विभागका अनुसार मृत्यु भएका मध्ये परिवारको सहमतिमा सन्दीप थपलिया, रूपक कार्की र देवान राईको अन्तिम संस्कार रुसी सेनाले सम्पन्न गरिसकेको छ। सरकारले बिहिबार सार्वजनिक गरेको सूचीमा उल्लेखित रसुवाका सुन्दर मोक्तान, बाँकेका सञ्जय केसी, धादिङका पूर्णबहादुर गुरुङको निधनबारे परिवारले पहिले नै थाहा पाइसकेका थिए। उनीहरूको काजक्रिया भइसकेको छ। परिवारजनले 12 फागुनमा 16 जना मृतकको नाम सार्वजनिक गर्दै पशुपतिनाथ परिसरमा उनीहरूको सम्झनामा दीप प्रज्वलन गरिसकेका छन्। परिवारजनले क्रिया गरिसकेका लमजुङका साजन गुरुङ र सन्तोष गुरुङ तथा दाङका जित बहादुर पुनको मृत्युबारे परराष्ट्र मन्त्रालयले अझै पुष्टि गरेको छैन। रुसमा रहेका नेपाली पीडितको परिवार तथा नागरिकको जीवन रक्षाका लागि सचेतना अभियान सञ्चालन गरेकी एकीकृत समाजवादीकी नेत्री कृतु भण्डारीले अहिलेसम्म 25 जना मृतकका परिवारले काजक्रिया गरिसकेको बताउनु भयो। उहाँले रुसी सेनामा कार्यरत 615 जना भन्दा बढी व्यक्तिका परिवारजन आफ्नो सम्पर्कमा रहेको पनि जानकारी दिनुभयो। रुसी सेनामा कार्यरत नेपालीले त्यहाँ सुरक्षा कवचको रूपमा प्रयोग गरिएको, राम्रो उपचार पनि पाउन नसकिएको, दुर्व्यवहार हुने गरेको सूचना दिएको र सबै जानकारी सरकारका सम्बद्ध निकायलाई जानकारी गराइसकिएको पनि बताउनु भयो। परराष्ट्रले बिहिबार जारी गरेको विज्ञप्तिमा रुसी सेनामा भर्ना भएका नेपाली नागरिकहरूलाई नेपाल फिर्ता गराउन नेपाल सरकारले उच्च प्राथमिकताका साथ कूटनीतिक प्रयास जारी राखेको पनि जनाएको छ। रुसी सेनामा ज्यान गुमाएका नेपालीको परिवारलाई रुसी सरकारबाट क्षतिपूर्ति उपलब्ध गराउन, घाइतेको उपचार गर्न तथा त्यहाँ कार्यरत नेपालीलाई फिर्ता पठाउनका लागि रुसी सरकारलाई पुनः अनुरोध गरिएको छ। परराष्ट्रको विज्ञप्तिमा भनिएको छ, सरकारले परम्परागत रूपमा रहेको सम्झौता अन्तर्गत केही मित्र राष्ट्रहरूको राष्ट्रिय सेनामा बाहेक अन्य विदेशी सेनामा नेपाली नागरिक भर्ना हुन अनुमति दिने नेपाल सरकारको नीति नरहेको पुनः दोहोरिआएको छ। सरकारी कामकाज, रुसी सरकारको छात्रवृत्ति तथा पेसा व्यवसायमा संलग्न भएकालाई बाहेक अन्य सर्वसाधारण नागरिकलाई रुस यात्रा गर्नुपर्नेमा नो अब्जेक्सन सर्टिफिकेट लिएर मात्र यात्रा गर्ने प्रावधान मिलाइएको पनि परराष्ट्रले उल्लेख गरेको छ। रुसी सेनामा कार्यरत रहेर युद्धमा खटिने क्रममा 4 जना युक्रेनी सेनाको हिरासतमा छन्। बर्दियाका विवेक खत्री, काभ्रेका सिद्धार्थ ढकाल, मोरङका विकास राई र रोल्पाका प्रतीक पुनको रिहाईका लागि सरकारले युक्रेनसँग र अमेरिकी सरकार मार्फत पनि कूटनीतिक प्रयास जारी राखेको छ। उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको रुसी विदेश मन्त्री सर्गे लाभरोभसँग 24 फागुनमा टेलिफोन सम्वाद भएको थियो। श्रेष्ठले नेपालीको संख्याबारे सोधेका थिए तर रुसी समकक्षीले जवाफ दिएनन्। उनले नेपालीहरूको विषयमा आवश्यक परे आफू मस्कोमा गएर सम्बद्ध अधिकारीहरूसँग वार्ता गर्न चाहेको पनि उल्लेख गरेका छन्। रुसले त्यसबारेमा जवाफ पठाइसकेको छैन।